खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सिबिटार बागमारा बस्तीमा आजदेखि हाट शुरू भएको छ। स्थानीयहरूलाई सुविधा होस् भनेर गाउँलेहरूको पहलमा हाट शुरू गरिएको हो। अब यस प्रकारको हाट सप्ताहको प्रत्येक शुक्रबार लाग्ने भएको छ। आजदेखि शुरू भएको हाटमा तीनधारे लगायत मधेस क्षेत्रबाट पनि दोकानेहरू दोकान लिएर आएका थिए। त्यसरी नै स्थानीयहरूले पनि हाटमा दोकानपाटहरू राखेका थिए। हाटमा साग सब्जीहरू, विभिन्न खानेकुराहरू र लुगा दोकानहरू पनि राखिएको थियो। म बागमाराको यहीँको स्थानीय बासिन्दा हो र आजदेखि आज 25 दिसम्बरदेखि आज हाम्रो गाउँमा बागमारा बस्तीमा हाट सञ्चालन हुन गइरहेको छ। यहाँनिर चाहिँ जो हाट सञ्चालन हुँदाखेरि गाउँ र स्थानीय क्षेत्रका वरिपरि क्षेत्र जस्तो कि सिबिटार 12 नम्बर छेत्रीगाउँ गुम्बाडाँडा या जति पनि स्थानीय क्षेत्रको वरिपरिको छरछिमेकका गाउँहरू छ धेरै मात्रामा फाइदा हुने भइरहेको छ देख्दैछौँ हामी। किनभने यहाँनिर सुपथ मूल्यमा हरेक चिजहरू पाउँथ्यो। सदा पनि हामी हाट बजार भर्नको निम्ति सालबडी हाट विभिन्न क्षेत्रहरूमा जाइबस्नुपर्ने थियो, तर गाउँमा स्थानीय तहमा हाटहरू सञ्चालन हुँदाखेरि चाहिँ यहाँको गाउँको स्थानीय मान्छेहरूलाई धेरै फाइदा हुँदैछ। र आजको दिन यहाँनिर हुनसक्छ, आजको दिन अब साँच्चै आज सुरुवाती दिन आरम्भ भएको कारणले गर्दाखेरि चाहिँ केही सीमित रूपमा सामानहरू भए तापनि निकट भविष्यमा आउने दिनहरूमा अझै यसलाई हामी व्यापक रूपमा विस्तृत रूपमा हुने आशा साँचेको छौँ। र यो हाटको चाहिँ एउटा विशेष भन्नुपर्दाखेरि यो गाउँकै पहलमा सुरु भएको हो। किनभने गाउँमा हाट हुँदाखेरि धेरै प्रकारको फाइदाहरू हुन्छ। यहाँको स्थानीय क्षेत्रका मान्छेहरू मात्र नभएर वरिपरि क्षेत्रका मान्छेहरूलाई पनि हाटबाट मा सुलभ अनि सस्तो मूल्यमा सामानहरू पाउँदाखेरि एकदमै मान्छेहरू आर्थिक या सामानहरूको रूपमा पनि लाभान्वित हुन्छ। र यहाँनिर हाटमा चाहिँ आज विशेष रूपमा मधेसबाट पनि आएको छ र स्थानीय मान्छेहरूले पनि केही दोकान राख्छ। किनभने अब बिस्तारो आज एउटा ओपनिङ भएको कारणले गर्दाखेरि आज उद्घाटन भएको कारणले गर्दा आजदेखि लागेको कारणले गर्दा हुनसक्छ त्यत्रो ठुलो नहुन सक्ला, तर निकट भविष्यमा अझै यो हाट बिस्तारो फैलिँदै जान्छ। यहाँ विभिन्न प्रकारको अझै थप अभाव र अपुग भएको गाउँको स्थानीय मान्छेको डिमान्ड अनुसार या माग अनुसार यो मा हरेक कुराहरू पाउने हामीले आश गरेको छौँ। यो खासमा हामीले हाम्रो यो थ्रट पनि यही हो, हाम्रो यो हाट लाउनु बागमारा बस्तीमा हुनुपर्छ भन्नुको कारण पनि त्यही हो। हामी यहाँ खेतीबारी गरिरहेको छौँ तर अब हाम्रो यसको बजार व्यवस्थापन राम्रो छैन र निकट भविष्यमा हामीले यहाँ बारीमा उमारेको कतिवटा चिजहरू हुन्छ यसमा हाटमा ल्याएर बिक्री गर्न सक्छ। किनभने यो चाहिँ एकदमै राम्रो कुरा हो, हाम्रो गाउँको सामानहरू हाम्रो गाउँको उत्पादनहरू को अब पहिले हाट हुनुभन्दा अगाडि त्यस्तो खालको बजार व्यवस्थापन पनि थिएन, तर निकट भविष्यमा अब हाम्रो गाउँको यो उत्पादनहरू पनि राखिन्छ र जसले गर्दाखेरि चाहिँ हाम्रो यो बिक्री बढ्न थालेपछि हाम्रो गाउँको उत्पादनहरू बिक्री बढ्न थालेपछि निकट भविष्यमा पनि यहाँनिर पनि कृषकहरूलाई यहाँ जो पनि खेती किसानी गर्ने दाजुभाइहरूलाई थप प्रेरणा पाउँछ भन्ने पनि हामीले आश साँचेको छौँ। र यो हाटमा पनि आज त नै नभनौँ तर केही दिनमा चाहिँ गाउँमा भएको केही सामानहरू यहाँ भएको फसलहरू उत्पादनहरू बिक्री गर्ने सोच यो हाटको चाहिँ तपाईँको भन्नु भने प्रत्येक सातामा एकपल्ट शुक्रबारको दिन चाहिँ होइन तर हामीले खाने भर्चे पो पाइएन हौ सुन अब त्यो चाहिँ खोज्नु कहाँ जानु एउटा ज्याकेट त किने है गाडी भाडा लागेन घरको नजिक पऱ्यो एउटा बस्तीको पनि एउटा भ्यालु रह्यो होइन गाउँघरमा यसरी भाइहरूले मिलाएर ल्याएकोमा धेरै धेरै धन्यवाद छ है। मैले माछा किने ज्याकेट किने नानीहरूलाई यसो सरसामानहरू के किन्ने लाग्छ त्यही किन्दिएँ। अब टमाटर किन्दैछु है आज बागमारा सिमितारमा पहिलो हाट लागिरहेछ है र आज सबै टिम हामी तिमधारे भाइबारी र नक्सलबारीबाट आएका छौँ र आजको हाट खुसी लाग्दो भयो कि किनभने सबै राम्रै चल्दैछ आजसम्म फर्स्ट भए पनि राम्रैसँगले चलिरहेको चाहिँ हामी खुसीसँग सबै बिक्री कस्तो छ भने अब फर्स्ट हाट हो अब हामी दुई किलो मात्रै भन्न सकिँदैन कति दिन र पनि जति हामीले सोचेका छौँ त्यो प्रकारको जाँदैछ।